गर्दै मन्दिर धाएर के हुन्छ, पूजा गर्दै मन्दिर धाएर के हुन्छ, मिठो मसिनो सधैँ खाएर के हुन्छ, पूजा गर्दै मन्दिर धाएर के हुन्छ, मिठो मसिनो सधैँ खाएर के हुन्छ, मनभित्र सुख र शान्ति छैन भने, मनभित्र सुख र शान्ति छैन भने, धनको सुख यहाँ पाएर के हुन्छ, धनको सुख यहाँ पाएर के हुन्छ। दर्शक महानुभावहरू नमस्कार, युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रेष्ठ सम्वाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार गजलकार गणेश बाबु अधिकारीज्यू। यहाँलाई हार्दिक स्वागत छ श्रष्ट सम्वाद कार्यक्रममा। नमस्कार सुशीलाजी, विशेष गरी आज यो अवसर प्रदान गर्नुभएकोमा हजुरप्रति आभार। युनिभर्सल टेलिभिजनप्रति ऋणी छु, सदैव सद्भाव रहनेछ। यहाँको दिनचर्या कसरी बित्दैछ? यस्तै हो, कार्यव्यस्तता आफ्नो ठाउँमा छँदैछ। साहित्यिक माहौलहरूमा पनि रमाइराखेको छु। एउटा अहिले भर्खर चलिराखेको छ नि गीत, लत लागे जस्तो नै हो। हामी पनि एउटा साहित्यमा कलम चलाउने मान्छेहरू, एउटा लत नै हुँदो रहेछ, यसबाट टाढा विमुख रहन त कहाँ सकिन्छ र गरिरहेका छ अलिअलि। हजुर, यहाँ त परदेशतिर हुनुहुन्थ्यो होइन? हजुर, कहिले आउनुभयो? म आफ्नो कार्यकै सिलसिलामा विदेशमा रहेँ। विदेशमा रहँदादेखि भन्दा नि पहिलाबाट मैले अलिअलि कलम चलाउँथेँ। अझ विदेशी भूमिमा रहँदाखेरि आफ्नो ठाउँ आफ्नो भाषा होइन, विदेशमा हुँदा कलम चलाउँथेँ भन्नुभयो, तर यहाँ त विदेशमा बसेर धेरै साहित्यको सेवा गर्नुभएको छ। एकदमै म विगत एक वर्षदेखि नेपाल फर्किएको छु। लगभग 5 वर्ष म परदेशी भूमिमा रहेँ। उहाँ रहेर पनि नेपाली साहित्यलाई र नेपाली समाजमा नेपाली भाषा र संस्कृतिलाई कसरी पहिचान दिन सकिन्छ, आफ्नो क्षेत्रबाट सकेसम्म प्रयास गरिराखेँ। होइन, नेपालमा आएपछि भन्दा यहाँ त विदेशमा हुँदा नै बढी अझ सक्रिय भएको जस्तो लाग्यो मलाई, के छ? वास्तवमै भन्नुपर्दा त्यो सही हो, हजुरले भनेको पनि। समय विदेशमा हुँदा एउटा फिक्स समय हामीले त्यसलाई छुट्याउन सकिन्थ्यो। अब यहाँ आइसकेपछि व्यवहारिक झन्झटहरू आफ्नो ठाउँमा छ, घर परिवार समाज, अनि समय छुट्याउने प्रयास गर्दा गर्दै पनि आफ्ना कामहरू हो नि है, त्यो भएर पनि अलिकति ओझेल परेको हो कि जस्तो हुन्छ। तर पनि मन त साहित्यमै छ, साहित्य नलागि त बस्नै सकिँदैन होइन। यहाँलाई साहित्यकै कुरा गर्दा, साहित्यको यो दुनियाँमा यहाँ कसरी प्रवेश गर्नुभयो? लगभग आजभन्दा 15 वर्ष पहिला म एउटा आफ्नो कामको सिलसिलामा नेपालगञ्ज पश्चिमाञ्चलमा बस्थेँ। त्यसै क्रममा हाम्रा अग्रज साहित्यकार ज्यूहरूसँग बढी भलाखुसारी हुने अवसर प्राप्त भयो। त्यहाँ उहाँहरूसँग सहभागी हुँदाहुँदै मलाई पनि एउटा लत्तै लाग्यो, निकै रमाइलो लाग्थ्यो। उहाँहरूसँगै सिकेँ केही लेख्न हार्न। गजल भनेको त्योभन्दा पहिला खासै मलाई त्यति थाहा पनि थिएन, तर जब लेख्न थालेँ त्यसमा घुस्दै गएँ घुस्दै गएँ, आजसम्म त्यही भित्रै नै छु। हजुर हजुर, यहाँ साहित्यका विभिन्न विधाहरूमा यहाँको त बढी गजल नै देखेका छौँ हामीले, कुन कुन विधालाई अँगालेर लेख्नु भएको छ? होइन, मैले सकेसम्म प्रयास गरेँ सबै साहित्यिक विधाहरूलाई समेट्ने। मैले कविता गद्य पद्य दुवैतर्फ पनि कलम चलाएँ, प्रयास गरेँ। त्यसपछि मुक्तक पनि लेखेँ, कथा बाल कथाहरू पनि लेखेँ, अनि उपन्यासहरूप्रति पनि रुचि छ, प्रयासरत छु। बढी लेख्नु भएको चाहिँ गजल, बढी चाहिँ गजल। ठ्याक्कै गजलै मन पर्नु र गजलै बढी लेख्नुको चाहिँ कुनै केही कारण छ कि? एउटा के भन्नुपर्छ भने, गजल छोटो विधा भए पनि एउटा सबै कुराहरू समेट्न सक्ने चाखलाग्दो विषयहरू सबैको मनमा टक्क पुग्न सक्छ। गजलका सियरहरूले चाहिँ मनलाई छुन एकदम छिटो सक्छ, कविताहरूले पनि नसक्ने त होइन। उपन्यासहरूलाई चाहिँ त्यहाँ पढ्नै पर्यो, त्योभित्र घुस्नै पर्छ। गजलहरू अरूले भनेछन् नि आहा भनेर भन्न सकिन्छ, लेखौँ लेखौँ लाग्छ, अनि त्यसमा चाहिँ छुट्टै रस पाएँ मैले चाहिँ। मैले भन्न खोजेका कुराहरू सर्टकट रूपमा मैले 5 शेरमा 6 शेरमा भन्ने प्रयास
त्यसबाट सहज रूपले सकिन्छ भन्ने लाग्यो। त्यही भएर गजलपट्टि नै चासो बढी भयो। होइन, अहिले युवाहरूको माझमा त अझ गजल त एकदम एकदम सबैको मनमुटुमा बस्दै गएको छ। विशेष कारण पनि त्यही हो, जस्तै प्रेमी प्रेमिकाहरूले व्यक्त गर्न सजिलो भावना पनि त्यसैमा हुने, अनि आफ्नो दुःखहरू बिसाउने एउटा चौतारीको रूपमा पनि त्यसैलाई प्रयोग गर्न सकिने, त्यो हुँदाखेरि सबैको प्रिय बन्यो त्यो गजल विधा चाहिँ। त्यही भएर यहाँलाई पनि मन पर्यो, लेख्न त अरू पनि लेख्नु भयो तर बढी गजल एकदमै। एउटा गजल सुनिहालौँ नि त सुरुमै। हुन्छ, म एउटा गजल हजुरलाई यहाँ प्रस्तुत गर्छु। समयसँगै बदलियो हरियो थियो पराल पनि, समयसँगै बदलियो हरियो थियो पराल पनि, सुकेको चिजमा नै त छिटो सल्कन्छ मसाल पनि। समयसँगै बदलियो हरियो थियो पराल पनि, सुकेको चिजमा नै छिटो सल्कन्छ मसाल पनि। आश्चर्य लागेन अचानक तिमीसँग भेट हुँदा, आश्चर्य लागेन अचानक तिमीसँग भेट हुँदा, आश्चर्य लागेन अचानक तिमीसँग भेट हुँदा। ढुङ्गामा ठोकिएको बेला उल्टो फर्कन्छ छाल पनि, ढुङ्गामा ठोकिएको बेला उल्टो फर्कन्छ छाल पनि, सुकेको चिजमा नै त छिटो सल्कन्छ मसाल पनि। यस्तो यस्तो भयानक चित्कार हुनेहरू सुने त्यहाँभित्र, यस्तो यस्तो भयानक चित्कारहरू सुने त्यहाँभित्र, यस्तो यस्तो भयानक चित्कारहरू सुने त्यहाँभित्र। कसरी मुस्कुराइरहन सक्छ र अस्पताल पनि, कसरी मुस्कुराइरहन सक्छ र अस्पताल पनि, ढुङ्गामा ठोकिएको बेला उल्टो फर्कन्छ छाल पनि। आफ्नै धरातलमा उभिएकोमा गर्व गर्छ ढुङ्गा, आफ्नै धरातलमा उभिएकोमा गर्व गर्छ ढुङ्गा, आफ्नै धरातलमा उभिएकोमा गर्व गर्छ ढुङ्गा। आफू अग्लो हुनुमा घमण्ड गर्छ उता पर्खाल पनि, आफू अग्लो हुनुमा घमण्ड गर्छ उता पर्खाल पनि। सोच्थेँ तिमीसँग मात्र हुँ पछि परेको होइन रहेछु, सोच्थेँ तिमीसँग मात्र हो पछि परेको होइन रहेछु, मभन्दा छिटो चल्ने रहेछ मेरै मुटुको चाल पनि, मभन्दा छिटो चल्ने रहेछ मेरै मुटुको चाल पनि। कस्तो मार्मिक गजल, त्यसै भएर गजल मन पर्दो रहेछ क्या सबैजनालाई। हजुर हजुर, ठ्याक्कै ठ्याक्कै मुटुमै छुने क्या गजलका सेयरहरूले। होइन, यहाँको गजल पनि त्यस्तै थियो। धन्यवाद, साह्रै मिठो गजल सुनाउनु भयो हजुर। यहाँ त गोदुली साहित्य, यहाँले गोदुली साहित्य होइन साहित्य संस्था पनि खोल्नु भएको छ। यो कहिलेबाट स्थापना भएको र कसरी यहाँलाई सोचायो? एकदमै, हामीले विगत 6 वर्षदेखि एउटा संस्था, साहित्यिक संस्था सञ्चालन गर्दै आइरहेका छौँ, मधुबन गोदुलीको साथी साहित्यिक समूह नाम दिएर। हामी एउटा विकेन्द्रीकृत भएका साथीहरूलाई, एउटा साहित्यप्रति रुचि राख्ने साथीहरूलाई एकमुष्ट एउटा बाटोमा हिँडौँ र त्यसबाट केही नतिजा निस्कियोस्। व्यक्तिगत रूपमा भन्दा पनि समूहगत रूपमा कुनै पनि कार्य गरियो भने त्यो सफल हुन्छ भन्ने भावनाका साथ हामीले एउटा संस्था निर्माण गरेका थियौँ। त्यसैको आडमा, त्यसैसँग रहेर 2072 सालदेखि हामी त्यसमा अभिनत लागिराखेका छौँ। साहित्य क्षेत्रले गर्न सक्ने सोसल मिडिया मार्फत होस् अथवा भौतिक रूपमा कसरी चाहिँ हामीले योगदान दिन सकिन्छ, कसरी पिछडिएका साहित्यमा रुचि राख्ने व्यक्तित्वहरूलाई पर्दामा उतार्न सकिन्छ, कसरी त्यसलाई चाहिँ समाजको अगाडि एउटा ल्याउन सकिन्छ भनेर एउटा पुलको रूपमा हामीले काम गरिराखेका छौँ। यो मधुबन गोदुलीको साथी साहित्य संस्थाले अहिलेसम्म के के गरेको छ? खास भन्नुपर्दा म आफै प्रदेशमा थिएँ, मेरा साथीहरूले यहाँ सम्पर्क गरेर हामीले एउटा नेपालमै पनि भौतिक कार्यक्रमहरू, धेरै साहित्यिक व्यक्तित्वहरूलाई, साहित्यिक व्यक्तित्वहरूका पुस्तक लोकार्पण होस् अथवा उहाँहरूका रचना वाचन, कसैलाई पनि एउटा प्लेटफर्म पाउनु ठुलो कुरा हुन्छ, उहाँहरू पर्दामा आउनको लागि एउटा स्टेप बाई माथि चढ्नको लागि पनि एउटा प्लेटफर्म मले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकै हामीले
हामी प्लेटफर्म भनेर आएका थियौँ, हामीले अनलाइन मार्फत धेरै कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। आजसम्म पनि हरेक शनिबार बेलुका म आफै प्रस्तुताको रूपमा कार्यक्रमहरू सञ्चालन गरिराखेको पनि छु, गर्दै आएको छु धेरै लामो वर्षदेखि नै। त्यसमा हजुरहरूको पनि ठुलो योगदान छ, साथ छ, धेरै साथीहरूले साथ दिनुभएको छ, पर्दा पछाडि रहेर अथवा पर्दा अगाडि आएर प्रत्यक्ष रूपमा। एउटा भन्नुपर्दा सुरुको कालमा सुशीला अधिकारी, म शान्ता सापकोटा, उर्मिला नेउपाने लगायत साथीहरूकै छलफलबाट चाहिँ हामी का सुरु गरेका थियौँ। त्यसपछि आचल कुमार, मन्सु अधिकारी, शिव शर्मा लगायत मेरा धेरै साथीहरू, महेन्द्र खड्का, चुनु घिमिरे, सबै आएर हामी एकमुष्ट एउटा कमिटी बनायौँ। त्यसैलाई एउटा मजबुत बनाउँदै लग्यौँ, आजसम्म हजुरहरूको साथ पाइराखेको छु। मधुमन गोदेलीको साथी साहित्यिक संस्थाको उन्नति प्रगतिको कामना पनि गर्न चाहन्छु, अगाडि बढ्दै जाओस् शुभकामना पनि दिन चाहन्छु। अब यहाँको साहित्यिक कृतिहरू भन्नुपर्दा, यहाँको हुन त फेसबुक नै साहित्यिक कृति जस्तो भइसकेको छ, होइन? त्यहाँ पोस्ट अब देखिरहन्छ एउटा कृतिको रूपमा चाहिँ मान्छेहरूले हेर्ने दृष्टिकोणमा चाहिँ फेसबुकमा पोस्ट गरेका, फेसबुकमा लेखेका साहित्यहरूलाई फेसबुकै साहित्य भनेर अलि होच्याउने प्रवृत्ति पनि थियो अलि पहिलासम्म, त्यसरी होच्याउने गरिन्थ्यो। तर खासमा अहिले सोसल दुनियाँमा जब मान्छेहरू फेसबुक अथवा सोसल मिडियामा बाट थोरै दूर रहेर म साहित्य लेख्छु भनेर एउटा कोठामा थुप्रिएर अथवा दुईजनाको अगाडि राखेर मात्रै साहित्यकार हुँदैन, मेरो मान्यता भनेको हामीले जसरी पनि हाम्रा श्रोताहरू, हाम्रा पाठकहरूसम्म हाम्रा सिर्जनाहरू पुर्याउने हो फेसबुक अथवा सोसल मिडिया पनि एउटा माध्यम हो, त्यो पुस्तक निकाल्नु पनि अर्को माध्यम हो, ऊ त्यो पाठकहरूसम्म पुग्ने एउटा माध्यम हो। त्यसै क्रममा मैले तिनवटा कृतिहरू चाहिँ निकालेको छु। मैले 2075 सालमा एउटा मनको आँकुरा भन्ने गजल सङ्ग्रह मेरो पहिलो कृतिको रूपमा मैले लेखेँ, त्यो प्रस्तुत गरेँ। त्यसपछि हामीले एउटा संयुक्त गजल सङ्ग्रह अहिले नै भनिसक्यो, मधुबन गोदिलीको साथी साहित्यिक समूहको प्रयासमा एउटा मधुबन संयुक्त गजल सङ्ग्रह निकालियो। यहाँ हामी सबै धेरैभन्दा धेरै स्रष्टाहरूका 10-10 गजलहरू यहाँ समावेश गरेका छौँ, यो पनि गजल नै कृति भयो। अनि अर्को चाहिँ विशेष गरेर आधुनिक साहित्य परिषद दामोदर ढकालजी हुनुहुन्छ, उहाँको विशेष पहलमा उहाँले मलाई धेरै साथ पनि दिनुभएको थियो। हामीले एउटा हराएको जुन बालकथा सङ्ग्रह पनि निकालेर ल्यायौँ र अब आगामी नयाँ कृति कुनै केही आउँदैछ कि? मैले एउटा कविताको बुक पनि निकाल्ने सोच चाहिँ थियो। त्योभन्दा पहिला मैले धेरै लामो समयदेखि एकदमै मिहिनेत गरेर एउटा सपनाको सिर्जना छ मसँग, त्यो मैले समय अनुकूल नभएको हुँदा मेरो दराजमा थन्किएर बसेको छ, स्मृति मैले नाम दिएको छु, नामाङ्कन गरेको छु उपन्यास, त्यो सम्पूर्ण सकिसकेको छ, त्यसको लेखन कार्य तपाईँको सबै भइसकेको छ, त्यसलाई चाहिँ अब हामीले बजारमा ल्याउन बाँकी छ, त्यो समयले हजुर उपन्यास समयले पढ्न पाइयोस्, यहाँको नयाँ कृति एकदमै पढ्नलाई हामी हजुर प्रतीक्षामा रहेका छौँ। धन्यवाद। धेरै विधाहरू लेख्नुहुन्छ होइन, एउटा अब कविता नि तयारी छ भन्नु हो, गजल पनि उपन्यास पनि होइन, यो बाल साहित्यतिर पनि यहाँको हात चल्यो, कविता त सुनिहालौँ न त। ठिकै छ, मैले गद्य कविता नै वाचन गर्न चाहे, पद्यमा मैले अलिक वाचन गरिनँ अहिलेलाई, शीर्षक दिएको छु नकोरिएको साइनो। खुसी हुन नसकेको मन खुसी खोज्न निस्कन्छ अनवरत, खुसी हुन नसकेको मन खुसी खोज्न निस्कन्छ अनवरत, मैले फुललाई कहिल्यै प्रेम गरिनँ, मैले फुललाई कहिल्यै प्रेम गरिनँ, मैले जुनलाई कहिल्यै प्रेम गरिनँ, मैले न मौसमलाई प्रेम गरेँ न घामलाई प्रेम गरेँ, मेरो जिन्दगीसँग तुलना भइदिन्छन् तिनै बिम्बहरू, मेरो जिन्दगीसँग तुलना भइदिन्छन् तिनै बिम्बहरू, प्रयोग हुन्छन् तिनै बिम्बहरू, तुलना भइदिन्छन् मेरा सपनाहरू पनि बेचिन्छन् प्रेमीका मिठा उपहार। मलाई पठाइदेऊ सागरका छालहरूसँगै झुट्टा आश्वासन, मलाई पठाइदेऊ सागरका छालहरूसँगै झुट्टा आश्वासन, नजिकै बालुवाका फाँटहरूमा
तिम्रा आकृति कोर्दै रम्दै गरेका परेली चिस्यो सिरेठोसँग भिजिदिँदा छिप्ने छन् ती पोखिएका पीडाहरू पनि, पुनः मेटिन्छन् आकृति अमिलो घुड्कोसँग, पुनः मेटिन्छन् आकृति अमिलो घुड्कोसँग। कटकटिएको मन, कटकटिएको मन अझै विश्वास गर्दैन, भुलिदिन्छ ऊ प्रतिको प्रतिघातहरू। कटकटिएको मन अझै विश्वास गर्दैन, भुलिदिन्छ ऊ प्रतिको प्रतिघातहरू। पुनः उतार्छ कल्पनाको एउटा सुन्दर बगैँचा, गमला फुल अनि माली चसक्क बिच्छ छाती, अनि बिउ जान्छ आफ्नै दुनियाँमा। म कहिल्यै फर्कने छैन ती अतीतहरूसम्म, म कहिल्यै फर्कने छैन ती अतीतहरूसम्म, न वर्तमान नै छ भविष्यको त के कुरा भयो र। बाबु त आफैसँग त स्वतन्त्र छैनस्, बाबु त आफैसँग त स्वतन्त्र छैनस्, छोडिदिए स्मृतिका स्मृतिहरू, भन्छ दिमाग सुन्दैन मन। बाबु त आफैसँग त स्वतन्त्र छैनस्, छोडिदिए स्मृतिका स्मृतिहरू, भन्छ दिमाग सुन्दैन मन। कस्तो कमजोर साइनो मन र दिमागको, कस्तो कमजोर साइनो मन र दिमागको। कति मिठो कविता, हस् धन्यवाद, मिठो कविता सुनाउनु भयो। अचेल साहित्यको यो फाँटमा अत्यधिक रूपमा साहित्यमा कलम चलाउनेहरू साहित्यकारहरू देखिन्छ, गुणात्मक भन्दा सङ्ख्यात्मक बढी देखेको छ, यहाँलाई कस्तो लाग्छ? साँच्चै भन्नु पर्दाखेरि मैले यो हजुरहरूकै च्यानल मार्फत पनि भनिहालेँ, साहित्यमा एउटा गुट उपगुटबाट वञ्चित छैन एकदमै। यसमा पनि अब भन्नुपर्दा साथीहरूले सुन्दा नराम्रो लाग्ला, तर राम्रोलाई भन्दा हाम्रोलाई नै अलिकति अलिकति हामीले मानेका व्यक्तित्वहरूले चाहिँ समेटेको हो कि जस्तो हामीले महसुस गर्छौँ। हामी जस्तै कयौँ व्यक्तिहरूले पछि परेका साथीहरू पछिको पछि त्यसमा गुणात्मक हुँदैन, जसको छैन जो आफ्नो छ उहाँहरूलाई च्यापेर आहार उहु भन्ने प्रचलन हाम्रो समाजमा एकदमै नेपाली साहित्यमा व्याप्त छ। यसबाट जबसम्म विमुख रहँदैन नेपाली साहित्य, यस्तै नै रहन्छ, पक्कै हाम्रो र राम्रोमा फरक हुन्छ नै। जब राम्रो लेख्ने साहित्यकारहरू पनि ओझेलमा भएर आर्थिक कारणले, धेरैभन्दा पहिला त आर्थिक पक्ष नै आउँछ, नेपाली साहित्यले साहित्यमा लागेर यसबाट उन्नति प्रगति गर्छु भन्नेहरू एक दुईजना बाहेक कसैले गर्नु भएको छ, उहाँहरूको एउटा भाग्यले साथ दिएको भन्छु म। उहाँहरूको लगानी, उहाँहरूको योगदान त धेरैको छ उहाँहरू जस्तै, तर पनि कसैलाई भाग्यले साथ दिएर उहाँहरूले अलिकति पाइला उठाउनु भएको छ। त्योभन्दा बाहेक हाम्रो कुनै सपोर्ट भइरहेछ, त्यो हुने बित्तिकै गुणात्मक भन्दा सङ्ख्यात्मक नै बढी गइहाल्छ। त्यसो भएर त्यो मात्रै होइन, अहिले त साहित्यको फाँटमा संस्था खोल्नको हतार गर्ने होइन, अलिकति दुई चारवटा सिर्जना गर्न पाएको छैन, पुस्तक निकाल्नलाई, कृति निकाल्नलाई होडबाजी गर्ने के, मेरो यति कृति भयो पन्तीको लागि, यति कृति भयो भन्ने होडबाजी पनि छ। अब संस्था पनि खोल्छन् होइन, एक दुई वर्ष पनि चलाउन सकिँदैन, नसकिकन त्यो संस्था हराएर गएको पनि छ। योजनाबद्ध रूपले अब नेपाली साहित्यमा लाग्छु नभनेकै नै लही लहीमा लागेका साथीहरूले जुन समयको उपभोग गर्नको लागि पनि, र फाल्टु समयहरूमा गरौँ न त भन्ने, अथवा यसो गरौँ न त साथीभाइको ल आओ गरौँ संस्था खोलौँ भन्ने, अनि पछि त्यसलाई चाहिँ एउटा राम्रो तरिकासँग समय दिन नसक्ने, लयबद्ध रूपले त्यसलाई अगाडि लान नसक्ने, र नेपाली साहित्य छेडिक होइन। यो नेपाली साहित्यमा लाग्दाखेरि फाइदा भन्दा धेरै बेफाइदा भन्दा पनि मान्छेलाई कमाइ नै बेफाइदा छ, फेरि आरोप पनि धेरै छन् यसमा, जुन आरोप पनि धेरै छन्। जस्तै योभन्दा बाहिर साहित्यभन्दा मान बाहिरका मान्छेले साहित्यिक व्यक्तित्वलाई हेर्ने नजर एकदमै फरक छ, नराम्रो रूपले पनि हेरिदिन्छन्। अब हामीले कति पोखरातिरका घटनाहरू पनि सुनेका थियौँ होइन, हाम्रै राजनीतिक कर्मीहरूले पनि यसलाई चाहिँ एउटा लहै लहैको एउटा विधा, रमाइलोको लागि अथवा समय व्यतीत गर्नको लागि, अथवा घरमा काम छैन के गरौँ त लेखिहान, जमघट भएन, दुई चारजना हिँडिहान, भेटघाट भएको छ,
यस्ता यस्ता नकारात्मक कुराहरूको कारण साहित्य नेपाली साहित्य पछाडि परेको छ। हाम्रो साँगुरो छ नेपाली साहित्य त्यस्तो ठुलो छैन, जस्तै भारतीय सभ्यताहरूको हिसाबमा धेरै गहिराइ छ त्यसमा, होइन? अब उर्दू साहित्यको कुरै नगरौँ, ती फरक विधा भए, तर नेपालीलाई पनि उचाल्नको लागि, नेपालीलाई नि नेपाली साहित्यलाई नि दुनियाँ सामु विश्व सामु चिनाउनको लागि हामीले सबै सरकार होस् अथवा सबै क्षेत्रबाट र व्यक्तिहरूबाट पनि र एकदमै निस्वार्थ रूपमा हाम्रा जुन अभियन्ताहरू हुन्छन्, हामीले जसलाई मानेर अगाडि बढेका छौँ, हामीले पदवी दिएका छौँ जसलाई संरक्षक अथवा विविध नामले दिएका छौँ, उहाँहरूको सही मार्ग निर्देशन नहुँदाखेरि विचलित बनेको छ नेपाली साहित्य, मैले त्यसरी भन्छु। यहाँलाई साहित्यमा लागेर के कमाए जस्तो लाग्छ? हजुरहरू जस्तै साथी कमाए एकदमै। मैले भने नि मेरो उद्देश्य भनेको ठुलो होइन, त्यस्तो के न गरौँला अथवा यसलाई गर, त्यो चाहना हो सबभन्दा ठुलो कुरो निस्वार्थ रूपमा सेवा गर्ने। मैले कसैबाट पनि नेपाली साहित्य संस्था, मेरै संस्थाकै कुरा गर्दा, कोहीसँग पनि ल्याएर संस्थाको लागि भनेर कसैसँग चन्दा मागेको पनि छैन। बरु जहाँ जहाँ आफ्नो खल्तीबाट जाओस् होइन, र नेपाली साहित्य बचोस्, र नेपाली साहित्यमा मेरो संस्थाको कारणले दुईजनाले, दुईजना नयाँ मान्छेले ठाउँ पाउन्, त्यही नै हो मेरो भावना। अब एउटा गजल सुनिहालौँ त, छोटो गजल। अब हस् म सुनाउँछु है त, एउटा गजल प्रस्तुत गरेँ। के छ यो दिलमा यथार्थ देख्ने आँखा खोज्दैछु, के छ यो दिलमा यथार्थ देख्ने आँखा खोज्दैछु, कहाँ कसरी अल्मलिए मेरा सपना खोज्दैछु, के छ यो दिलमा यथार्थ देख्ने आँखा खोज्दैछु, कहाँ कसरी अल्मलिए मेरा सपना खोज्दैछु, जब मरुभूमिको यात्रा सकियो गन्तव्य सकियो, जब मरुभूमिको यात्रा सकियो गन्तव्य सकियो, म कुन बाटो हुँदै आएँ हराएका पैताला खोज्दैछु, म कुन बाटो हुँदै आएँ हराएका पैताला खोज्दैछु, अनौठो लाग्यो आफ्नै अनुहारको दुई रूप देखेँ। सुशीलाजी, अनौठो लाग्यो आफ्नै अनुहारको दुई रूप देखेँ, अनौठो लाग्यो आफ्नै अनुहारको दुई रूप देखेँ, म बबुरो फुटेको ऐनामा वास्तविकता खोज्दैछु, म बबुरो फुटेको ऐनामा वास्तविकता खोज्दैछु, मात्र अब रातको भरोसा छ कति दूरसम्म जाला, मात्र अब रातको भरोसा छ कति दूरसम्म जाला, उज्यालो नहुँदै कतै भेटिएले भेटिएला कि निन्द्रा खोज्दैछु, उज्यालो नहुँदै कतै भेटिएला कि निन्द्रा खोज्दैछु, म बबुरो फुटेको ऐनामा वास्तविकता खोज्दैछु, पीडा मेरो मात्र होइन घाम जुनको पनि त रहेछ, पीडा मेरो मात्र होइन घाम जुनको पनि त रहेछ, पीडा मेरो मात्र होइन घाम जुनको पनि त रहेछ, कहिल्यै भेट हुनै नसक्ने यी दुईका नाता खोज्दैछु, कहिल्यै भेट हुनै नसक्ने यी दुईका नाता खोज्दैछु, के छ यो दिलमा यथार्थ देख्ने आँखा खोज्दैछु, कहाँ कसरी हलमलिए मेरा सपना खोज्दैछु। साह्रै मिठो सुनाउनु भयो गणेशजी। अब हामी कार्यक्रमको अन्तमा छौँ, अन्त अन्तिम प्रश्न यहाँलाई, गजल लेख्न लाग्नुभएका अनुज भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? कसैको लहै लहैमा होइन, तपाईँ आफूलाई जुन विषय जुन विधामा चाख लाग्छ रुचि लाग्छ त्यो विधामा कटिबद्ध भएर लाग्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। तपाईँले कोरेका रचना, तपाईँले कोरेका भावनाहरू पाठकले मन पराउनु हुनेछ। सबैलाई शुभकामना हुन्छ यहाँको बहुमूल्य समयको लागि। हार्दिक धन्यवाद। हस् धेरै धेरै धन्यवाद हजुर, लगायत युनिभर्सल टेलिभिजनप्रति आभार। हस् नमस्ते। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार।